दर्शकबिन नमस्कार एपी सेंटर को विशेष बहस श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ आजको बहस यस कारण पनि विशेष छ हामी बडा संवेदनशील विषयमा संवाद गर्दै छौं धर्म भनेको आस्था भनेको संस्कार भनेको संस्कृति भनेको अवलम्बन गरिने अंगीकार गरिने कुरा हो यो सार्वजनिक चर्चाको बात प्रतिवाद संवाद गरिने विषय होइन नहुनु पर्ने हो तर विशेष गरी नेपालको अलिकति ऐतिहासिक कुरा हेर्ने हो भने 2007 सालको संविधान अथवा 2004 सालको अन्तरिम शासन विधान 2015 सालको संविधानमा समेत धर्म सापेक्षता निरपेक्षता अथवा हिन्दू राष्ट्र केही पनि उल्लेख थिएन तर 2019 सालमा जारी भएको पञ्चायतले जारी गरेको संविधानमा नेपाललाई हिन्दू अधिराज्य भनिएदेखि सुसुप्त रूपमा अलिअलि धर्म चाहिँ राज्यसँग अथवा एउटा सार्वजनिक चासो र बहसको विषय बन्यो 47 सालको संविधानमा त्यसैलाई निरन्तरता दिइयो तर जब अर्को पानी झलोका रूपमा 2063 साल जेठ 4 गतेको म्याग्ना कार्टा भनेर प्रचारित गरिएको प्रतिनिधि सभाको घोषणा पत्र मार्फत चाहिँ नेपाललाई धर्म निरपेक्षता भनेर घोषणा गरियो त्यति बेला त्यसका बाछिटाहरू अथवा त्यसका अरू प्रभावहरू थिएनन् तर क्रमशः संविधानमा पनि 2072 सालमा जारी भएको संविधानमा नेपाललाई धर्म निरपेक्षता भनिसके पछाडि बिस्तारै त्यो धर्म चाहिँ करुणा प्रेमको मात्रै विषय नभएर राजनीतिको वाद प्रतिवाद संवादको र सम्प्रदायको विषय पनि बन्ने गरेको छ आज बहस यसकारणले उठ्यो कि पछिल्लो साता अखबारहरूमा सार्वजनिक भएका केही प्रतिनिधि घटनाहरू लिउँ माई संसार भन्ने एउटा ब्लगले मुस्ताङमा भेटिएको गायिका अन्जु पन्तको पोस्टर भनेर जो असोज 18/2075 साल गते बिहिबारको कार्यक्रम भनेर बृहत प्रार्थना सभा भनेको थियो र त्यहाँ बताइएअनुसार चाहिँ त्यो एउटा कन्सर्ट मात्रै नभएर धर्म रूपान्तरण गर्न एकजना चर्चित नायिका जो क्रिस्चियन धर्म पछिल्लो समय अङ्गीकार गरेकी छिन् उनलाई मोहडा बनाइयो भन्ने ढङ्गबाट समाचार सम्प्रेषित भयो त्यसै गरी अन्नपूर्ण पोस्टमा अर्को समाचार आयो घरमै बसेर क्रिस्चियन धर्म प्रचार अस्ट्रेलियन महिलासहित 4 नेपाली पक्राउ जो बर्दियाको गुल्लडियाको नगर क्षेत्रको घटना थियो त्यसै गरी तेस्रो घटना सार्वजनिक भयो भिसा दुरुपयोग गरी धर्म परिवर्तन गर्न प्रचार प्रसार गरिरहेका 2 जापानी महिलालाई 5 वर्ष नेपाल प्रवेशमा प्रतिबन्ध भनियो त्यसैले राडीमा सातु मुस्दै नबुस्नु मुसेपछि खाना नगिनाउनु भने जस्तो विषय सार्वजनिक चर्चामै आइसकेपछि आम संसारले यसलाई स्वच्छ तथस्थ स्निग्ध ढङ्गबाट किन चर्चा नगर्ने भनेर आज हामी बहुकोणीय बहस गर्दैछौँ आजको बहस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराज र त्यसै गरी हामीसँग हुनुहुन्छ आध्यात्मिक चिन्तक राजनीतिज्ञका रूपमा नेपाली कङ्ग्रेस निकट मात्रै होइन कङ्ग्रेसबाटै सांसद पनि भइसक्नुभएका दामोदर गौतम तिनैजनालाई स्वागत छ नमस्कार धन्यवाद वाद र प्रतिवाद हुन्छ जुनसुकै बहसमा सिबिजीबाटै आउँ यो मैले एक दुईवटा समाचारका शीर्षक यो त सार्वजनिक भएका सञ्चार माध्यमले भेटेका आएका विषय हो धर्मनिरपेक्षता भनेको धर्मान्तरणको सोपान नै हो त त्यस्तो पो देखिँदैछ त होइन पहिलो कुरो के हो भन्दाखेरि हामीले विश्वको अभ्यासलाई हेर्दाखेरि धर्मनिरपेक्षताको सार के हो भन्दा निरपेक्षभित्र राज्य चाहिँ धर्मबाट अलग बस्ने र नागरिकले चाहिँ त्यसका अभ्यास अवलम्बनहरू गर्ने अब म टाढा जान्न नेपालको संविधान 2072 प्रस्तावनामै बहुभाषी बहुधर्म र बहुसांस्कृतिक भनेर उल्लेख छ भने मौलिक हकको धारा 26 चारमा तपाईँको प्रष्ट व्यवस्था के छ भन्नुहुन्छ भन्दाखेरि नागरिकले धर्म अवलम्बन गर्न पाउने र त्यसका अभ्यास गर्न पाउने त्यसका संरक्षण गर्न पाउने प्रष्ट रूपमा 3 विषयमा संविधानले उल्लेख गरिसकेका छ र अहिले भर्खरै यहाँले कोट गरेको अनुसारै जस्तो अन्जु पन्तको चाहिँ पोस्टरमा नाम देखियो अस्ट्रेलियन महिलाहरूको चाहिँ धर्मप्रचारको चाहिँ नाउँमा समातियो म अलिकति यहाँ के भन्न चाहन्छु भन्दाखेरि नेपालमा समग्र समुदायको एउटा चाहिँ जुन खालको बुझाइ छ त्यो बिल्कुल गलत छ किन भन्दाखेरि संविधान त धर्मको अभ्यास भनेको के हो भन्दा हाम्रो अभ्यास अनुसारै धार्मिक रीतिरिवाज अनुसारको के गर्छौँ भन्दाखेरि हामी प्रार्थना गर्छौँ हामी चाहिँ त्यसका प्रचार गर्छौँ संविधानभित्रै व्यवस्था भएको कुरा हो सन्देह भएन धमी अहिलेको संविधानले मात्रै होइन 2047 सालको संविधानले हिन्दू अधिराज्य भनेर भनिए पनि त्यहाँ पनि बहुधार्मिक स्वतन्त्रता जस्तै थियो नेपालमा अहिले पनि र निकै अगाडिको सर्वेक्षण अनुसार नै 10 धर्मावलम्बी मान्ने हो म त्यहीँ जोड्दैछु किन भन्दाखेरि संविधान धर्मनिरपेक्षताको मात्र कुरो नभएर नेपालमा 400 पुरानो क्रिस्चियन इतिहास छ 400 क्रिस्चियनहरू यो देशमा बसोबास गर्दैछन् भनेपछि अहिले पछिल्लो समय संविधान बनेपछि धर्मनिरपेक्षप्रति तपाईँको सिङ्गो राष्ट्र डराएको छ किन भन्दा
यो बुझेर हो नबुझेर हो मलाई थाहा छैन, किन भन्दा छिमेकी मुलुक भारत धर्मनिरपेक्ष हुँदा डराउन नपर्ने, छिमेकी मुलुक चाइना धर्मनिरपेक्ष हुँदा डराउन नपर्ने, नेपाल धर्मनिरपेक्ष हुँदा किन डराउनु पर्यो? नम्बर एक यसको केही तथ्याङ्कहरू होला नि शिवजी, जस्तो मैले 2058 र 68 को तुलनात्मक रूपमा दुईवटा सर्वेक्षण राखौँ है। 2058 सालले नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको वैधानिक सङ्ख्या 0.7% भनेर देखाउँछ नेपालको कुल जनसङ्ख्याले। त्यसको 10 वर्ष पछाडि जसको बिचमा नेपाललाई औपचारिक रूपमा धर्मनिरपेक्षता घोषणा गरियो, त्यो बिचमा 1.3% भनेको करिब दोब्बर सङ्ख्यामा सरकारी तथ्याङ्कले नै देखाउँछ। तर त्यो पनि मिथ्याङ्क हो, झुक्याङ्क हो, तथ्याङ्क होइन। त्योभन्दा कयौँ गुणा बढी छौँ हामी। 7-8 हजारको सङ्ख्यामा हाम्रा चर्चहरू छन्, 25 लाखभन्दा बढी क्रिस्चियन धर्मावलम्बी छन् भनेर तपाईँहरू दावी गर्नुहुन्छ। त्यसैले त्यो तथ्याङ्क चाहिँ डरलाग्दो हो कि कुन धर्म के हुनु भन्ने कसैको सरकार छैन। बुझाइ अलिकति फरक हो। कुरा के हो भन्दा जब तपाईँ 43 भन्दा अगाडि 47 भन्दा अगाडि के थियो भन्दाखेरि खुलेर म क्रिस्चियन भन्नै पाइँदैनथ्यो, अनि त्यहाँ किन तपाईँको चाहिँ तथ्याङ्कमा क्रिस्चियन हो भनेर लेखाउँथे, त्यतिखेर लुकेका क्रिस्चियनहरू थिए। जब देश तपाईँको धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भइसकेपछि म क्रिस्चियन हो भन्ने साहस गरे, लेखाए, र त्यो 58 पछि तपाईँको चाहिँ 68 वार्तै पर्नुको कारण चाहिँ त्यतिखेर बोल्न पाए क्रिस्चियन हो भने। यसको मतलब त बुझाइ के हो भन्दाखेरि क्रिस्चियनै बनेर अटोमेटिक रातारात बनेर होइन कि, त्यो पुरानो तपाईँको चाहिँ के हो त भन्दा संरचना क्रमशः बढ्दै आएको क्रिस्चियनहरू चाहिँ त्यतिखेर बोल्न पाए कुरो यसो हो। र यो यो बहुकडी बहस भाले म विष्णुजी र दामोदरजीसँग पनि आउँछु, तर तपाईँले भने जस्तो हाम्रो अन्नपूर्ण मिडिया नेटवर्क AP1 HD पनि धार्मिक सहिष्णुता, धार्मिक स्वतन्त्रता र कुनै धर्मसँग पूर्वाग्रह राख्दैन। त्यसैले त यो खुल्ला बहस गर्दैछौँ, कसैलाई त्यो सन्देह शङ्का जे लाग्न सक्छ भने त्यसलाई सुरुमै निवारण गरौँ। तर घर घरमा गएर अमुक धर्मको धर्मग्रन्थलाई प्रचार गर्न, त्यसमा पनि के अरे तथाकथित उपल्लो अथवा के अरे तल्लो स्तरको जातको भनिनेहरूलाई चाहिँ त्यसको रूपान्तरण प्रलोभनमा पार्ने, औषधि उपचार निको हुन्छ भनेर त्यो प्रयोजनबाट सेतोपाटीमा भर्खरै दीपक भट्टराईजीले लेख्नु भएको थियो, एउटा गाउने पुरै तपाईँको त्यही प्रलोभनमा भनौँ, त्यही आशमा भनौँ, त्यही आकाङ्क्षामा विशेष गरी औषधि मूलो हुन्छ भन्ने प्रयोजनबाट रूपान्तरण हुने, यो विषय चाहिँ ठिक हो कि होइन? अलिकति कुरा के छ भन्दाखेरि जुन खालका एउटा मिडियामा आइरहेको छ, मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मिडियाको पनि तपाईँको आफ्नै खालको धर्म हुन्छ अरे भने मैले सुनेको छु, तर धेरै कुराहरू हचुवामा आइरहेको छ। धेरै कुराहरू म अन्जु पन्तको कुरै दोहोऱ्याएर भन्न चाहन्छु। अन्जु पन्तले त्यहाँ गीत गाउन जाँदैछन् एउटा सुसमाचार कार्यक्रममा, भनेको सुसमाचार भनेको हाम्रो धार्मिक रीति अनुसारकै त्यो संविधान अन्तर्गतकै त्यसको अभ्यासहरू हुन्, हाम्रो रीतिरिवाज अनुसारको अभ्यासहरू हुन्, र ती कुराहरूलाई विभिन्न खालका तपाईँको चाहिँ मिडियामा आउनु जरुरी थिएन। अर्को कुरा के हो भन्दा जब तरिकाहरूको कुरा, जस्तो घरमा गएर सुनाउने कुरा, क्रिस्चियनभित्रै पनि तपाईँलाई मैले आज टेलिभिजनमा सत्य कुरा बताउनुपर्छ, केही बिब्लिकल त्यहाँ फरक भिन्नताहरू छन्, त्यो भित्रका केही हामीले उहाँहरूलाई भन्दा झुटो शिक्षा भन्छौँ, र उहाँहरूका केही तरिका शैलीहरूमा परिवर्तन ल्याउन जरुरी छ भन्ने कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रश्न बुझेको छ। म एक दुईवटा यसको के भन्न चाहन्छु भन्दा, धर्मनिरपेक्षताको विश्वको अभ्यासलाई जस्तो 63 साल 64 सालको धर्मनिरपेक्ष भइसकेपछि हामीले के भन्यौँ भने, त्यतिखेरको तात्कालीन राजनीतिक दललाई भेटेर धर्मनिरपेक्षताको विषयमा राष्ट्रिय बहस चलाउनु जरुरी छ, धर्मनिरपेक्ष भनेको के हो, यसका अभ्यासहरू के हुन् भनेर, तर त्यतिखेर दलहरूले चासो दिएनन्। जसको कारणले यहाँ बुझाइ के हो भन्दा, धर्मनिरपेक्ष भनेको क्रिस्चियनहरूको चाहिँ बढुवा गर्नु, क्रिस्चियनहरूको संरक्षण गर्नु, तर वास्तविकता त्यस्तो होइन। अहिले पनि तपाईँको चाहिँ हामी 10 वटा धर्मावलम्बी जस्तो 2068 को तथ्याङ्कले स्वीकारेको छ, सबै धार्मिक समुदायले समान ढङ्गसित बस्न पाउने, बाँच्न पाउने, त्यसका अभ्यासहरू गर्न पाउने व्यवस्था राज्यले गर्नु पर्दैन। र हामीले के भनेका छौँ भन्दाखेरि, विश्वका धर्मनिरपेक्षताको मोडेलहरू भारतको जस्तो पनि होइन, चाइनाको जस्तो पनि होइन, अमेरिकाको जस्तो पनि होइन, युरोपको जस्तो पनि होइन, नेपाली मौलिक अनुसारकै धर्मनिरपेक्षताको मोडेल तयार गरौँ र सबै धार्मिक समुदायको आस्थाको सम्मान हुने खालको एउटा मोडल तयार गरौँ, जहाँ कि त्यहाँ आफ्नो आफ्नो धर्मको अभ्यास गर्दाखेरि अर्कालाई बाधा नहोस्। त्यसले त्यो नगरिएको कारणले आज राज्य मौन बसेको छ, क्रिस्चियनहरूको एउटा मृत्यु संस्कारसम्म पनि व्यवस्था गर्न सकेको छैन। म सकिहालौँ, तपाईँको चाहिँ यत्रो 12,000 भन्दा बढी चार्जहरू छ, गुठीको व्यवस्था 8,000 साढे 12,000 भन्दा बढी चार्जहरू छ, हामीसँग तथ्याङ्क सहित हामीले बोल्दैछौँ यहाँनिर,
भनेपछि चर्च बढ्नुको के अपराध भयो त नेपालमा? आफ्नो एउटा प्रार्थना गरेका छन् देशको लागि, आफ्नो तपाईँको अब सबभन्दा पहिले त मलाई यहाँ उपस्थित हुन लगाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। पहिलो कुरा मैले बुझेको कुरा के हो भनेदेखि, हामी धर्मनिरपेक्ष हौँ कि बहुधार्मिक सापेक्षतामा छौँ भन्ने कुरा बुझ्नु पर्यो। संविधानले त्यसलाई विरोधाभास धर्मनिरपेक्षता भनेको छ, तर धर्मनिरपेक्षता भनेको सनातनदेखि चल्दै आएका परम्पराहरूको संरक्षण गरिने भन्ने त्यो संविधानको धारा 4 को प्रभाजको कुरा गर्नुभयो कि मैले र हामी सबैले पनि र आम मानिसले पनि बुझ्ने कुरा के हो भनेदेखि, धर्म भनेको धारण गर्ने कुरा हो। धारयति ती धर्म, ध्रियते ती धर्म। त्यस कारणले गर्दा धर्मको प्रचार गर्नु पर्दैन। धर्म तपाईँले अवलम्बन गर्ने विषय हो। जुन कुरामा तपाईँलाई विश्वास छ, जुन कुरामा तपाईँलाई विश्वास छैन, लिनुहोला नलिनुहोला, तर यो संविधानमा अथवा यो संविधान मात्रै होइन, यसभन्दा अगाडिका पनि, अहिले भर्खरै सिबीजीले भन्नुभयो 400 वर्ष अगाडिदेखि यो देशमा क्रिस्चियनहरूको उपस्थिति छ, उनीहरूको अस्तित्व छ भनेपछि यो संविधान आओस् कि नआओस् क्रिस्चियनिटी त त्यतिखेर पनि रहेछ नि। यसकारणले गर्दाखेरि तपाईँले भन्न चाहिँ धर्मनिरपेक्ष भन्नुभयो। धर्मनिरपेक्ष भनेको धर्मसँग कुनै प्रकारको सरोकार नराख्ने, जस्तो फ्रान्स जस्तो मुलुक, यहाँ त के भने हाम्रो मलाई लाग्छ संविधानमा 10 ठाउँभन्दा बढी धर्मका कुरा छन्। अस्ति भर्खरै यो फौजदारी संहिता 2074 आएको छ, त्यसले प्रस्तावनामै सर्वसाधारण जनताको धार्मिक आस्थालाई संरक्षण गर्न भनेर उल्लेख गरेको छ। भन्न चाहिँ तपाईँ धर्मनिरपेक्ष भन्ने, तर गर्न चाहिँ सबैको धार्मिक आस्थाको बारेमा कुरा गर्ने, धार्मिक स्वतन्त्रताका कुरा गर्ने भए विष्णुजीको कुरा चाहिँ, तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, राज्य आफै अथवा त्यो राज्यले जारी गरेको मूल लिखित दस्तावेज नै प्रष्ट छैन। होइन, एकै छैन, मैले होइन, राज्यले लेखेको दस्तावेज मात्रै होइन, म जिम्मेवारीका साथ यो हामी नेपाली जनमानसमा प्रत्येक मानिसहरूप्रति र यसका जो जो निर्माता होलान् जे होलान् यसलाई छोड्दिउँ, धर्मनिरपेक्ष भनेको सम्पूर्ण धर्मको रक्षा गर्ने हो कि धर्मनिरपेक्ष भनेको निषेध गर्ने हो? भनेपछि यहाँ त धर्मको बारेमा त कसैलाई, तपाईँले त्यो संविधान पढ्दा र त्यो अदालतमा पुगेर त्यही विषयमा बहस गर्नु पर्यो भने तपाईँले के बुझ्नुहुन्छ? हो, त्यस कारणले गर्दाखेरि म बहुधार्मिक स्वतन्त्रता हो भन्ने बुझ्छु, र कुरा हो नै त्यही होइन। तपाईँले धर्मको बारेमा कुरै गर्न पाउने होइन भनेदेखि, अहिले उहाँले पनि संविधानका कुरा गर्नुभयो, संविधानले पटक पटक धार्मिक स्वतन्त्रताका कुरा गरेका छ, प्रत्येक मान्छेलाई आफ्नो धर्म अवलम्बन गर्ने स्वतन्त्रता छ, तर धर्म परिवर्तन गर्न पो गराउन पो पाइँदैन भनेको छ त। तपाईँ धर्म परिवर्तन गर्न सक्नुहुन्छ, गराउन चाहिँ पाउनुहुन्न भनेको छ कि। र अघि मैले उद्धृत गरेका समाचार र यति छिटो परिमाणमा बढिरहेको चर्चको, मन्दिरको सङ्ख्या पनि बढायो होला, गुम्बाको सङ्ख्या पनि बढायो होला, त्यो बढ्नु समाजको सहिष्णुताका लागि कति ठिक हो होइन त्यो अर्को तर्कको विषय होला, तर अहिले बहस यो भएका होइन। त्यसै कारणले गर्दाखेरि अहिले र तपाईँले यो जे डेटा यहाँ भन्नुभयो र भन्दाखेरि कुनै एउटा जात वर्ग सम्प्रदायवाला कुरालाई पनि लिइराखेको छ, र बाहिरदेखि आएर अथवा दोस्रो तेस्रो मुलुकबाट आएर यो देशमा धर्म परिवर्तन गराउनको लागि किन हिँड्नु पर्यो? तपाईँको धर्म, तपाईँले यो धर्म म राख्छु यो धर्म म राख्दिनँ भन्नुभयो भने तपाईँलाई त यो धर्ममा अवलम्बन नगर त भनेको छैन नि राज्यले, धर्म परिवर्तन नगराउनुहोस् मात्रै भने। म दामोदरजीसँग आउनु अगाडि यही तपाईँले भने जस्तो, ल ठिक छ स्वतन्त्रता हो, तर यहाँको मात्रै होइन अर्को देशको कुनै नागरिक कुनै भिजिट भिजामा भनेर आएको छ, कुनै व्यापार गर्न भनेर आएको छ, कुनै अध्ययन गर्न भनेर आएको छ, यसलाई हामीले नेगेटिभ मात्रै हेर्नु हुँदैन। किन भन्दा मान्छे धर्म भनेको के हो भन्दा उसको मस्तिष्कसँग जोडिने कुरा हो। ऊ संसारको कुनै पनि कुनामा व्यापार गरोस् व्यवसाय गरोस् उसको आस्था त मान्न पाउनु पर्यो नि। मैले विष्णुजीले के
भन्छु भन्दा अथवा टेकरामजीलाई के भन्छु भन्दाखेरि आज नेपालबाट गएर अमेरिकामा पनि त मन्दिर बनिया छ त्यहाँ पनि तपाईँको त पूजापाठ गरिन्छ यसको मतलब चाहिँ तपाईँको विदेश देश छोड्न साथै आफूले कुनै पनि धार्मिक रीतिरिवाजै गर्न पाइँदैन भन्ने हो त कुनै पनि क्रिस्चियन अहिले विष्णुजी म अलिकति कुरा गरौँ कुनै पनि अस्ट्रेलियन नागरिकै कुरा गरौँ ऊ क्रिस्चियन छ नेपाल आएर उसले आफ्नो अभ्यास गर्न नपाउने उसको जुनसुकै राज्यको नीति नियम क्राइटेरिया पुरा गरेर त बस्न पाउनु पर्यो एकछिनलाई मान्नुहोस् न अमेरिकामा अस्ति भर्खरै क्रोनिक कि के भन्ने नयाँ सुप्रिम कोर्टमा जज नियुक्त गर्नुभयो राष्ट्रपतिजीले र उहाँले बाइबल छोएर शपथ ग्रहण गर्नुभयो हामीले संविधानका कुरा गर्दैछौँ तर उहाँले किन बाइबल छोएर शपथ ग्रहण गर्नुभयो र किन संविधान छुनु भएन होला त्यस कारणले गर्दाखेरि के हो भने संविधान भनेको परिवर्तित हुने कुरा हो तपाईँको नीति नैतिकता सदाचार सत्य भन्ने कुरा अपरिवर्तनीय हो त्यसकारण जसरी संविधान परिवर्तन हुन्छ मान्छेको राजनीतिक विचार परिवर्तन होला धर्म पनि परिवर्तन होला तर परिवर्तन गराउने कुरा चाहिँ त्यो कानुनद्वारा निषेध छ तपाईँ धर्मनिरपेक्षको कुरालाई अक्षरश मान्ने पनि भन्ने त्यही संविधान अनि त्यही संविधानले धर्म परिवर्तन गराउनु चाहिँ हुँदैन भनेको कुरालाई चाहिँ होइन भन्ने भनिन्छ एकछिन पक्नुहोस् न हामीलाई मलाई मन परेको कुरा चाहिँ तपाईँले भनेको कुरा ठिक हो भन्ने मलाई मन नपरेको त्यही कुरा चाहिँ बेठिक हो भन्ने कुरा चाहिँ भन्न पाइएन संविधानको धर्मनिरपेक्ष भनेको संविधानले सर्वधर्म समभाव भनेको छ भने सबै धर्मको कुरा तर युरोप अमेरिकामा तपाईँले अमेरिकाको कुरा गर्नुभयो अमेरिकाको संविधानमा त गर्न पाइँदैन भनेर लेखा छैन नि त यसकारणले गर्दा त्यहाँको कुरालाई यहाँको कुरालाई जोड्ने अथवा इन्डियाको अथवा यसको कुरा भन्नुहोस् न नेपालको संविधान 2047 भयो 2019 भयो 2015 भयो 2006 अन्तरिम संविधान तर यो संविधानमा नेपालको संविधान 2072 किन लेखेनन् किन नलेखायो त्यसकारणले गर्दाखेरि हामीले नेपाली जनताको धार्मिक स्वतन्त्रतालाई रक्षा गर्ने हो तर कुनै पनि लोभ प्रलोभ अथवा देश बाहिर भित्र जे जहाँसुकै होस् अर्काको घर घरमा पसेर अमेरिकामा नेपालीहरू अमेरिकनहरूको घर घर पसेर त्यो काम कर्जबे गरे आउँछ छैन होला त्यस कारणले गर्दा तपाईँ धर्म अघि मैले भने ध्रियते इति धर्म धारयते इति धर्म तपाईँ धारण गर्नुहोस् न त्यसैले धर्म भनेको परिवर्तन गराउने चिज होइन धारण गर्ने कुरा हो तपाईँ धारण गर्नुहोस् संविधान त धर्मको अवलम्बन गर्ने अभ्यास गर्ने संरक्षण गर्ने तिनवटा कुरो प्रष्ट व्यवस्था छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ अर्थात् हाम्रो भनाइ पनि के हो भन्दाखेरि नागरिकले आफू धर्म रोज्न पाउनु पऱ्यो त्यसका अभ्यास भने प्रचार प्रचार गर्न पाउनु पऱ्यो तर यहाँनिर कहाँनिर चाहिँ एउटा क्रिस्चियनहरूलाई विवादमा बनाइदिने काम चाहिँ मिडियाले गरिरहेछ भन्दाखेरि प्रचार प्रचारको कुरालाई चाहिँ जब परिवर्तन गर्ने कुरामा लगेर लाग्थ्यो परिवर्तन होइन नि त प्रचार अभ्यास गर्न त पाउनु पऱ्यो नि त अन्जुपन्तकै कुरा गर्दा पनि त्यहाँ जबरजस्ती परिवर्तन गराएको कुरा त काहीँ तथ्य त छैन किन भन्दा त्यो एउटा कार्यक्रममा भाग लिन जाने कुरा त हो त्यसले गर्दा भिसा लिएर आएको मान्छे धर्म परिवर्तन प्रचार गर्न जान्छु भनेर लेखाएको थियो उसमा त्यसको भिसा स्वीकृतिमा कि नेपाल घुम्न आउँछु हेर्न आउँछु भनेको थियो बाबा आस्था त सँगै आउँछ होइन अरू विषयलाई नि त पस्न सक्छ नि त अर्काको यसको अर्को कोणबाट है नेपालमा अथवा भारतमा पछिल्लो समय किन यहाँको सनातन धर्मावलम्बीहरू हिन्दू बौद्धहरू छोडेर अर्को कुनै तपाईँहरूकै शब्दमा विधर्मी आयातित भनिने धर्ममा किन गएको त त्यसो भए जबरजस्ती तँलाई टिको लाएर ल तँलाई पैसा दिन्छु भनेर प्रलोभनमा मात्रै त छैन होला नि त रणनीतिक रूपमा होला युरोपियन अमेरिकनहरूको नजिकमा चिन छ तिब्बत होला यसका अरू सामरिक दृष्टिकोण हुँदै होला नि संसारमा थुप्रै ठाउँमा त्यस्ता भएको छन् तर यहाँ पनि त कमजोरी होला नि त तपाईँ हिन्दू धर्मभित्र त्यस्ता के कमजोरी छन् जसका कारणले यहाँका मान्छेहरू चाहिँ क्रमशः विकर्षित हुँदैछन् अथवा अर्को धर्मतर्फ आकर्षित हुँदैछन् यसका गुण अवगुण थुप्रै हुँदाहुँदै त्यो कुरालाई नजरअन्दाज गर्नुहुन्छ अब धन्यवाद म तपाईँको गेरु पोसाक भएका कारणले यो प्रश्नले सम्मान गर्छ अहिले मैले अब अलिकति यसको हिस्टोरिकलबाटै जाउँ पहिले त म यो धर्मनिरपेक्षको बारेमा भनिदिइहालौँ धर्म भने निरपेक्ष हुन सक्दैन तपाईँको सापेक्ष भनेको मान्ने निरपेक्ष भनेको नमान्ने त्यस कारणले सापेक्ष त अब क्रिस्चियनले पनि गड मान्छ मुस्लिमले अल्लाह भन् मान्छ हिन्दू जगतले ईश्वर भन्छ भाषा मात्रै फरक हो
ईश्वर मान्ने हो त्यस कारणले निरपेक्ष भनेको ईश्वर नमान्ने हो तपाईले तपाईको यो गुगल सर्चमा अथवा तपाईको अहिले त्यो मोबाइल हेर्नु भयो भने थाहा हुन्छ सेकुलर भनेको के हो भनेर त्यसमा राम्रो स्पष्ट डिफाइन छ तीनटा छन् अर्को नम्बर 1 भन्ने छ त्यसले चाहिँ कुनै धर्म मान्दैन नम्बर 1 है निरपेक्ष भन्या चाहिँ राज्य चाहिँ निरपेक्ष हुने व्यक्तिले चाहिँ मान्छ भन्ने होला नै त्यो पनि हैन त्यो पनि मिल्दैन धर्म मलाई मैले जहाँसम्म धर्मको त्यो कुरान बाइबल धर्मशास्त्र वेद उपनिषद आदि जति पढेछ गीता सबै धर्म भने अब स्वतन्त्र हुन सक्छ निरपेक्ष हुन सक्दैन हिन्दू राष्ट्र नै हुन पर्छ त्यो हैन कि तर स्वतन्त्र हुन सक्छ निरपेक्ष हुन सक्दैन तर अब हिन्दू राष्ट्र किन यहाँ चाहिएको अथवा यसको यसमा के अरे तपाईँको इच्छा मानिस के भने तपाईँले अहिले डिफाइन गर्नुभयो उहाँ विष्णुजीले पनि भन्नुभयो कि आज युरोप अमेरिकामा तपाईँको 103-104 देशभन्दा बढी क्रिस्चियनिटी छ त्यहाँ त हिन्दूहरू गएर के हिन्दू बन्नुभयो कसैलाई भनेको छैन 52-53 देश मुस्लिम कन्ट्रीहरू छ अरबहरूमा त्यहाँ गएर हिन्दूहरूले गएर मुस्लिम हिन्दू बन्नु भनेको छैन हिन्दूले त कहीँ गएर चाहिँ सब तपाईँको प्रेसर गर्दैन नि तर आज जुन यो किसिमको प्रेसर आएको छ यो अहिलेको जगजीएसवी गौतराजीको पुस्ता होइन मलाई थाहा छ त्यो जब तपाईँको यो ब्रिटिस एम्पायर सुरु भयो ब्रिटिस एम्पायर सुरु भएपछि युरोप र तपाईँको अफ्रिका आदि देशमा उनीहरूको जुन किसिमको एउटा मिसन चल्यो र इस्ट इन्डिया कम्पनी 2016 सोह्र सय डिसेम्बरमा सुरु भएर आइसकेपछि त्यसको 1835 अथवा खास गरी त्यो मेघालय बबिन थमस बबिन्टन मेघालय भन्ने जुन त्यहाँ 1835 उहाँलाई सोधियो ब्रिटिस पार्लियामेन्टले कि हेर अब हामी धेरै हाम्रो इम्पायर सबै ठाउँ पुऱ्याइसक्यौँ तर अब यसलाई हामीले मजबुती कसरी गर्ने त्यसलाई चाहिँ के अरे तिमीहरूले चाहिँ त्यो त्यसको बारेमा राम्रो अध्ययन गरेर बिर्सि अब इन्डिया पनि कब्जा भइसकेको थियो तर कब्जा हुँदैमा त त्यो विक हुन्छ नि तर कसरी जमेर हामी बस्न सक्छौँ सामरिक रूपमा मात्रै कब्जा भएको छ धार्मिक सांस्कृतिक टोटल माइक्रो म्यानेजमेन्ट भन्छ नि त्यो हुन अलिक बाँकी छ त्यसलाई मजबुत कसरी गर्न सकिन्छ त्यसको चाहिँ विषयमा अध्ययन गरेर रिपोर्ट पठाऊ भनिसकेपछि उहाँले 4-5-6 वर्ष जतिको अध्ययनबाट के लेख्नु हो भने कुनै पनि देशमा पाएको सूचना अनुसार 1835 गएर प्रतिवेदन बुझाउनु भयो र उहाँले 1918 चाहिँ तपाईँको 59-60 त उहाँ त्यो इस्ट इन्डिया कम्पनीमा बस्नुभयो उहाँले त्यसको पहिले त उहाँ साधारण स्टाफ हो पछि उहाँ लर्ड हुनुभयो त्यसको उहाँको जुन पुरस्कार स्वरूप पाँच छ वर्ष जति भनौँ न 35-38 तिन वर्षदेखि 5-6 वर्षको अवधि त्यसलाई मानिन्छ र अनि उहाँले के भन्नुभयो भने कुनै पनि देशलाई कब्जा गर्न पर्दा त्यो देशको धर्म संस्कृतिलाई प्रहार गर्नुपर्छ त्यसलाई डिभिजन गर्नुपर्छ र त्यसको क्षेत्रीयतामा प्रहार गर्नुपर्छ जातीयतामा प्रहार गर्नुपर्छ यो तिनवटा कुरामा हामीले प्रहार गरिसकेपछि अनि हाम्रो पावर छँदैछ पैसा हामीसँग छँदैछ मनी हामीसँग छँदैछ र सत्ता हामीसँग छँदैछ त्यस कारणले यी सबै कुराले अनि त्यसपछि अब त्यो बेला ब्रिटिस इन्डिया आए सबै लडहरू त सब उनीहरू आफै बने लडपछि तपाईँको चाहिँ के अरे तपाईँको के अरे यो सेकेन्ड थर्ड पोस्टमा तपाईँको अब यो इन्डियनहरूलाई आफूलाई त्यहाँको मानिसहरूलाई राखे जो चाहिँ पैसा पावर पाएपछि धेरै तपाईँको त्यो आफ्नो राष्ट्रलाई छोडेर आफ्नो धर्मलाई आफ्नो संस्कृतिलाई छोडेर पावर र पैसापट्टि लाए त्यही त्यो अब त्यसको त्यो बेलाको चाहिँ के थियो भने उनीहरूको मिसन मेकालेको मिसन अहिले पनि त्यही हो अहिले संसारभरि जुन मेकालेको मिसन छ त्यो उनीहरू करिब करिब सफलतातिर अगाडि बढिरहेको छ कसरी लर्ड मेकालेले 1835 भनिएको विषय होस् अथवा अस्ति 1992 के अरे स्यामुएल पी हन्टिङटनले भनेको विषय होइन त्यसैको कन्टिन्युएसन हो क्लास अफ सिभिलाइजेसन अब सभ्यताको लडाइँ हुन्छ भन्ने कुरा थियो अब यो ऐतिहासिक प्रसङ्गबाट मैले आएको विषय नि होइन त्यही त कन्टिन्युसन चाहिँ त्यसैको हो मैले भन्न खोजेको के भने अब त्यसमा चाहिँ नि के अरे अब त्यो त्यो इन्डिया पस्दै नेपाल पनि पस्यो त्यो नेपाल पस्दै पस्दै आएर तपाईँको पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले जब त्यो देशले एकीकरण गर्दाखेरि अधिराज्यभरि त्यो बेलाको अधिराज्य भनौँ न 22-24 राज्यले अधिग्रहण गर्दा जम्मा पाटनमा 27 र काठमाडौँमा 2 रहेछन् र त्यो 2 चाहिँ विदेशी नै अहिले तपाईँले लस्टेरी नै भने जस्तै विदेशी नै गराईहरू नै आएर यहाँ त्यसको प्रचार प्रसार गर्ने रहेछन् र त्यो थाहा पाएर पृथ्वीनारायण शाहले चाहिँ यिनीहरू फिरिङ्गिया हुन् नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तक के अरे चितरञ्जन नेपालीको पुस्तक अनुसार
केरे इटालियन धर्म प्रचारकहरू तिब्बत र नेपालमा इटालियन धर्म प्रचारका अनुसार पृथ्वीनारायण शाहले 57 जनालाई देश निकाला गर्यो। यिनीहरू फिरिङी हुन् र यिनीहरू यहाँ जमाए भने किनभने यिनीहरू दक्षिणमा जमिसकेका छन्, दक्षिण भने भारतमा जमिसकेका छन्, त्यसैले यहाँ जमाए हुनु भने यहाँ पनि हाम्रो देशलाई खाने हुन् र यिनीहरूलाई चाहिँ नि यो देश निकाला गर्नुपर्छ र हाम्रो यो तपाईँको के भन्छ यो धराप चाहिँ नि धराप हाल्नु र त्यो धराप हालिसकेपछि यो संविधान त नेपालको हितको सुन्नुहोस् न मलाई भन्न दिनुहोस् सुन्नुहोस् तपाईँको पाला अहिले बोल्नु होला तपाईँको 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 पाला तपाईँको पालामा बोल्नु होला होइन यत्रो मिडियामा त्यस्तो एउटा संविधान विरोधी मानवाधिकारको विरोध त्यसरी बोल्नुहोस् पछि भन्दै पनि त तपाईँले एउटा त मानवाधिकार भित्र बोल्नु मानवाधिकार निकाल्ने संविधानले दिन्छ त्यो जाई कटक त्यो जुन जमिसकेका छन् र जाई आजको दिनमा भन्नुभयो होइन उहाँले 250 वर्ष अगाडिको पृथ्वीनारायण शाहले भनेको कुरा भन्दैछु हो पृथ्वीनारायण शाहले भनेको जाई कटक नगर्नु झिकी कटक गर्नु भने मतलब यो लामो हुन्छ कि मैले अघि भनेको विषय नि यही हिन्दू धर्ममा आदिमकालमा वेदमा थियो कि थिएन तर त्यसकै प्रभाव प्रथा कुप्रथा मनुस्मृतिका नाममा वेदमा सुन्नु के अरे मन्दिर पस्न नदिने तपाईँको छुवाछुत भनेर के अरे छोइ छिटो गर्ने तल्लो दर्जाको अर्को दर्जाको नागरिकको व्यवहार गर्ने बोक्सी लगायत भनेर कुटपिट गर्ने यस्ता कुराले पनि त यहाँभित्र रहनेहरूलाई उकुस मुकुसुक भएको कुरालाई चाहिँ किन सम्बोधन नगर्ने ठिक ठिक प्रसङ्ग भित्रको ठिक प्रसङ्ग कुरालाई चाहिँ प्रसङ्ग ल्याउनु भयो वेद र मनुस्मृतिमा यो जाति प्रथा धर्म संस्कृति यस्तो जुन सम्प्रदाय छैन सम्प्रदाय आज सम्प्रदाय भने त कहिले पनि 3000 वर्ष अगाडि मोसा आउनुभयो त्यसपछि यहुदी धर्म सुरु भयो तपाईँको 2700 वर्ष अगाडि जोरास्ट्रस सन्त आउनुभयो जोरास्ट्रियन धर्म सुरु भयो 26 र 2700 हाराहारीमा आएर तपाईँको तपाईँको महावीर जैन गौतम बुद्ध तपाईँको लाओजी चाहे कुताओ चाइनामा फेरि सुरु हो भने नि त्यसरी सुरु गरेर जेसस आउनुभयो 2000 वर्ष अगाडि 1400 वर्ष अगाडि मोहम्मद आउनुभयो त्यसरी त्यो सम्प्रदाय सुरु भएको त्यो त वास्तवमा अहिले किन मान्छेहरू चाहिँ यता गए उता गए अथवा यो छुवाछुत आदि इत्यादि भन्ने जे प्रश्न गर्नुभयो म तपाईँलाई निवेदन गरौँ मानिसको चेतनाको स्तर त्यो जड होइन के त्यो परिवर्तित गतिशील हुन्छ त्यो युग सापेक्ष हुन्छ भन्नुहोस् न अब हिजो चन्द्रमामा त्यो कोनिकेत गर्ने पुष्पक विमानवाला कुरा भन्थ्यो होला अहिले जेट विमानवाला कुरा भयो होला हिजो जुन कुराले गर्दाखेरि मानिसहरू आफूलाई यो हिन्दू धर्मको नचाहिने कुरा हो मन्दिर प्रवेशमा अथवा छुवाछुतमा खानपिनमा शादी बिहामा जे कुरा भनेको थियो अब अहिले के त्यही अवस्थाको छ त समाज अहिले त्यो अवस्थाको समाज त छैन नै त्यति पनि होइन त्यो अनि अनि त्यस्तो छै छैन अनि त्यो त्यो व्यवहारमा छ नि त व्यवहार व्यवहारमा त कुरा गर्दै होला बेले कुरा के हो त्यो त्यसैले अब अहिले संविधानले के भन्यो भने जसरी छुवाछुत विरुद्धको हकको बारेमा हाम्रो मित्र सिबीजीले पनि अहिले होइन तपाईँले संविधान आदि संविधानले छुवाछुत विरुद्धको हकलाई पनि त्यत्तिकै संरक्षण गरेको छ संविधानले धर्म परिवर्तन गराउन पाइँदैन भनेर पनि त्यत्तिकै नियन्त्रण गरेको छ भने तपाईँ एउटा आफूलाई मन लाग्ने कुरा चाहिँ संविधानको कुरालाई लिने र अर्को कुरा चाहिँ नलिने भन्ने प्रश्न हुँदैन यसै कारणले गर्दा अब एकछिनलाई मान्नुहोस् न अहिले भर्खरै भने अमेरिकामा पुरानो चर्च किनेर अमेरिकाको क्यालिफोर्नियामा पुरानो चर्च किनेर त्यसलाई डिमोलिस गरेर हिन्दूहरूले मन्दिर बनाएको छन् यहाँ पनि एमनेस्टी यो एजम्सन चर्चमा बम भड्कियो यो 62-63 भन्दा अगाडि त्यो 62-63 भन्दा अगाडि धर्मनिरपेक्षको संविधान आउनुभन्दा अगाडि पनि त यहाँ चर्च रहेछ नि क्रिस्चियनिटी रहेछ नि उहाँले भने जस्तो नियन्त्रण होइन परिवर्तन गर्ने धर्म परिवर्तन गराउनलाई निश्चित थियो होला त्यो मुद्दाको कानुन व्यवसाय हो म त्यस कारणले गर्दाखेरि यो अहिले मात्रै आएको यो मात्रै भन्ने कुरा होइन तर के हो भनेदेखि हामीले मानिसको तल्लो स्तर भन्नाले चेतनाको कुरा गरेँ है मैले जात धर्मको कुरा होइन मानिसको चेतनाको स्तर कमजोर छ भन्दैमा तपाईँले गोरो छाला अथवा अङ्ग्रेजी बोलेर अथवा जेसस क्राइस्ट जसरी पैदा हुनुभयो होला विष्णु भट्टराई पनि त्यसरी नै पैदा भयो नि भने त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति त्यो वातावरण त्यो गतिविधि र अहिले समाजको चेतनाको स्तरलाई तपाईँले धर्मसँग जोड्ने कुरा भएन
यसकारणले धर्म प्रचार गर्नु पर्दैन, धर्म धारण गर्ने कुरा हो। शिवजी, जस्तो यसमा थप प्रसङ्ग पनि, तपाईँले त्यो हिजो चाहिँ उकुस मुकुस थियो के थियो भन्नुभयो नि, त्यति बेलाको पनि नजिर हेरौँ है, हिन्दू धर्मको मात्रै बोलबाला थियो यसको मात्रै भन्नुभयो, तर सरकारले संस्थागत रूपमै मक्का मदिना भ्रमण जान भनेर गृह मन्त्रालय मार्फतको हज कमिटीले 50% पैसा बेहोर्थ्यो, जडसूत्री समय पञ्चायती समयमा पनि बेहोर्थ्यो एउटा। दोस्रो, राजदरबारको आसपासमा कति सय किलोमिटर वरपर दुई तले भन्दा घर नबनाइने भन्ने ठाउँमा स्वयं मल्लकालमा ल्याइएका कश्मीरी र जामे मस्जिदहरू त 3-4 तले त त्यति बेलै थिए, के अरे विष्णुको अवतार कथित भनिने राजतन्त्रको आसपासमा त्यो उनीहरूको संरक्षकत्व अथवा स्वीकृति बेगर त रहँदैन थियो, त्योहरूले पनि सही सुढता देखाउँछ होला। क्रिस्चियनिटीकै कुरा गर्दाखेरि, के अरे राजा महेन्द्र चाहिँ सबभन्दा ठुलो महेन्द्र राष्ट्रपति धर्म भिरु भनेर भनिने समयमा त्यति बेलै क्रिस्चियन भइसकेका तुलसी गिरी त उनले प्रधानमन्त्री बनाए होइनन् र, उनकै छोरा तपाईँको ज्ञानेन्द्र शाहले होइन, हामीले के अरे चुनावी मन्त्री परिषद, के अरे मन्त्री परिषदको उपाध्यक्ष बनाए होइनन् र, हामीले सतहबाट बाहिरबाट मात्रै हेर्नु हुँदैन, नेपालको इतिहासलाई हेर्दाखेरि थुप्रै धर्मावलम्बीहरू विभिन्न भए तापनि, तर राज्यले संरक्षण गर्ने कुरामा तपाईँले अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ गुठीको व्यवस्था गर्ने, अहिले जस्तो चाहिँ यहाँ कानुनविद विष्णु भट्टराईजी यहाँ हुनुहुन्छ, जस्तो त्यसको गुठीको व्यवस्था गर्ने अधिकार भनेको नितान्त हिन्दू धार्मिक समुदायलाई मात्रै दिएको छ। गुम्बालाई बुद्धिस्टहरूलाई तपाईँको अहिले पनि त्यो लुम्बिनी विकास कोष, त्यो एउटा चाहिँ सांस्कृतिक क्षेत्रको रूपमा लुम्बिनी विकास कोष दिएको हो, र जस्तो मस्जिद भन्नुहोस्, त्यसपछि तपाईँको एजेम्सन चर्च भन्नुहोस्, त्यो एउटा क्याबिनेटले डिसिजन गरेर त्यो एउटा चाहिँ हामीले गर्दा छौँ त भन्ने देखाउनको लागि मात्रै गर्दै हो। नीतिगत व्यवस्था सबै धर्मावलम्बीको आफ्नो आस्था अनुसारको धार्मिक स्थललाई संरक्षण गर्ने कानुनी नीतिगत व्यवस्था पहिला थिएन। र अर्को कुरा, क्रिस्चियनहरूले धेरै खालका तपाईँको चाहिँ यो सतावटहरू देश निकाल गर्नेदेखि लिएर गएर चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ एउटा धार्मिक आफ्नो अभ्यास गर्दाखेरि भोगेको पीडाहरू थुप्रै छ। सतहमा तेरो चर्च पनि थियो अथवा मक्का मदिना जान मुस्लिमलाई दिएको थियो, त्यो त एउटा तपाईँको चित्त बुझाउनको लागि मुख बुझो लगाइदिएको, बुद्धिस्टहरूको लागि गुम्बा विकास समिति भनेर एउटा बनाइदिएको छ, त्यसको कुनै पनि नीतिगत व्यवस्था कानुनी व्यवस्था छैन, त्यो पनि एउटा तपाईँको ऊ छ। जस्तो क्रिस्चियनहरूलाई पनि एउटा सहमति गरेर गुठी बनाइदिन्छु भनेको छ, अहिले पनि त्यसको व्यवस्था छैन। हामीले भने के हो भन्दा, म अलिकति विष्णु सरलाई रोकेँ, मैले हामीले भन्न खोजेको कुरो के हो भन्दा, अहिलेको बहस पनि मलाई लाग्छ यो कसरी धार्मिक एउटा चाहिँ सद्भाव कायम गर्ने, कसरी एउटा सांस्कृतिक सद्भाव कायम गर्ने, कसरी यहाँ सबै धर्मावलम्बीहरूले चाहिँ आफ्नो रीतिरिवाज अनुसारको अभ्यासलाई तपाईँको चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, संविधानमा लेखिएको धर्मनिरपेक्षताको साँच्चैको अभ्यास हुन सकोस्, बल जब्ती धर्मान्तरण भयो भन्ने सुन्नु नपाओस्, त्यही कुरा पनि दण्डनीय होस्, तर यो धर्म अमुक धर्म मान्छु भन्दा चाहिँ मान्न नपाउने अवस्था नआओस्, त्यही कुरो म भन्दैछु। के त भन्दाखेरि, अब क्रिस्चियन समुदायको तपाईँको चाहिँ एउटा धार्मिक स्थललाई संरक्षण गर्ने नीतिगत व्यवस्था राज्यले गरिदिनु पर्यो, र जस्तो तपाईँले अहिले भन्नुभयो संविधान अनुसारै हाम्रो अभ्यासहरू गर्दाखेरि के भयो भन्दाखेरि, ल धर्म चाहिँ अब परिवर्तन गराउन खोज्यो अरे, हाम्रो अभ्यासमा परिवर्तन हुन्छ, तर कुरा के हो भन्दाखेरि तरिकाहरू शैलीहरू त्यसमा कहाँ करेक्सन गर्नुपर्ने, कहाँ सुधार्न पर्ने, त्यो त कुरा के हो भन्दाखेरि बसेर सबै धार्मिक समुदाय बसेर छलफल गरेर गर्ने कुराहरू हुन्थ्यो। या त यस्तो छ, अब तपाईँ राज्य आक्रामक तरिकाले क्रिस्चियन समुदायप्रति लागेको छ, तपाईँ फौजदारी विधेयकलाई भन्नुहोस्, धारा तपाईँको चाहिँ फौजदारी विधेयक 158(2) हेर्नुभयो भनेदेखि चाहिँ राज्य लाग्यो भन्नुहुन्छ, खुल्लाम खुल्ला भन्छ कि अमुक धर्मलाई, के अरे वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम भन्छ कि, तपाईँले एउटै कुरालाई हिजो क्रिस्चियनहरू अथवा एजम्सन चर्च लगायतका 400 वर्ष अगाडिदेखि नेपालमा क्रिस्चियनहरू थिए भन्ने कुरामा पनि तपाईँ प्राइड गर्ने, अनि त्यहाँबाट अहिले होइन क्रिस्चियनहरूलाई चाहिँ यो संविधान अथवा यो राज्यले पनि रोक्यो भन्ने एउटा स्ट्यान्डर्डमा कुरा गर्नु पर्यो। अब अहिले गुठीको कुरा उठिराखेको छ, गुठी भन्ने मान्यता र अवधारणा के हो, यो पूर्वीय दर्शन हो कि होइन, यो अहिले गुठी अन्तर्गत ठिक छ क्रिस्चियनहरूलाई गुठी अन्तर्गत अथवा उनीहरूको पनि गुठी संस्थापनाको नि के गर्नुपर्छ, तर गुठीको मान्यता भन्ने कुरा क्रिस्चियन मान्यता हो
जुन शब्द प्रयोग गरिराख्नु भएको छ नि यो कहाँबाट आयो मात्रै भन्न खोजेको मैले त्यसमा जान्नु गलत भयो मलाई अरू खाले भन्छ कि दामोदरलाई बोल्न दिएपछि एक घन्टा बोलिदिन्छ कति बोल्छ कति बोल्छ धारा बरुवा बोल्छ सुने जस्तो लाग्छ ट्याम भ्याउँदैन भन्छ कि जसले पनि गुठीको अर्थ कुनै सरकारले कुनै लिच्छवी कालले अथवा मल्लकालले अथवा राणा र शाह या यो अहिलेको पञ्चायत या काङ्ग्रेस एमालेको सरकारले राखे होइन यो पहिलो नम्बर वान ती हरेक बेलाका जुन गुठीहरू छन् नि पहिले पहिले निजी व्यक्ति सबैले आफ्नो आफ्नो कसैले पशुपतिलाई जग्गा दान दिएका छन् यसबाट चाहिँ यो पूजा गुठी चलाउनु भनेर कसैले कुमारी पूजा जस्तो काठमाडौँको कुमारी भक्तपुरको कुमारी पाटनको कुमारी भनौँ त्यो सरकारी होइन त्यो पछि आएर त्यो त्यही बरु जुन गुठी छ नि यहाँ पूर्व दर्शनका मठ मन्दिरका गुठी अहिले त बरु सरकारले खाइदियो जम्मै रैतानी गराएर त्यसको चाहिँ ल्याप्स गरेर लाल पूजा साल पूजा चाहिँ दिएर कोही आफैले हडप गर्यो कोही किसानलाई चाहिँ बनाइदियो अहिले त गुठी बरु ल्याप्स भएको छ पहिले त गुठी त जम्मै निजी गुठीहरू हुन् सबैले व्यक्तिले दिएको गुठी हो क्या त्यो कुनै पनि पूजा पाठ पूजाको निम्ति सामाजिक सञ्जालका केही भद्र टिप्पणी पनि लिउँ एकजना मुस्लिम मित्रले लेख्नु भएको छ राम रतन मल्लाले नेपालमा इसाई छैन धर्म परिवर्तन गरेर भएको सबै नक्कली पैसा खाएर भएको आफ्नो आफ्नो टिप्पणी त गर्न पाइन्छ नि यो गैर हिन्दू भएका कारणले उहाँको टिप्पणी प्रश्नका रूपमा राखे पहिला कुरो म मित्रलाई धन्यवाद भन्न चाहन्छु उहाँले आफ्नो लागेको कुरो भन्न पाउनुपर्छ तर सत्य कुरो उहाँले बुझ्नु पनि पर्छ के हो भन्दाखेरि धर्म भनेको आस्था भनेको मानिसको मस्तिष्कसँग जोडिएको हुन्छ यो कुनै पनि सर्टिफिकेट किनेको जस्तो होइन त्यसले गर्दाखेरि मस्तिष्कसँग जोडिएको कुरो चाहिँ के हो भन्दा कुनै पनि नागरिकले चाहे क्रिस्चियन चाहे मुस्लिम चाहे हिन्दूकै कुरा गरौँ पैसा लिएर उसले धर्म परिवर्तन गर्छ भने त्यो पैसा लिएर धर्म परिवर्तन गर्ने पनि तपाईँको चाहिँ त्यो सक्कली धर्मावलम्बी होइन र पैसा दिएर गराउने पनि ती दुइटै के हुन् भन्दा धर्मको नामका कलङ्क हुन् त्यसले गर्दाखेरि नेपालमा म प्रष्ट रूपले महासङ्घको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि मान्छेले पैसा होस् प्रलोभनमा होस् उसले आस्था परिवर्तनको कुरा गर्छ भने त्यो त्यो गर्ने मान्छे तपाईँको चाहिँ सक्कली धर्मावलम्बी होइन चाहे जुनसुकै धर्मको खुला रूपमा तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ देशभरका क्रिस्चियन धर्मावलम्बीहरूको छाता सङ्गठन त्यस्तो गर्नु दण्डनीय हो भन्नुहुन्छ हो भन्न सक्नुहुन्छ जबरजस्ती धर्म परिवर्तन गर्ने कुरा दण्डनीय हो त्यसो गर्न पाइँदैन अनुमति नलिनु बाइबल लिएर घरमा जाने कुरो त के म तपाईँ घरमा त मित्रताको लागि गएको हुन्छ बाइबल मेरो साथमा हुन्छ अहिले त ल सिबी धर्म परिवर्तन गराउन आयो भन्न नि त पाइयो नि यस्तो होइन त्यो तरिक त्यसरी बुझ्नु हुँदैन धर्म परिवर्तन भनेको जबरजस्ती भनेको के हो भन्दा ल म तँलाई यति पैसा दिन्छु ल त परिवर्तन गर्यो भने प्रमाण ल्याउनुहोस् न अहिले पनि मान्छे तपाईँको बाटोमा बाइबल बोकेर हिँडेको कुरालाई तपाईँको लो परिवर्तन गर्न हिँड्यो अरे गीत गाउन हिँडेको अन्जु पन्तलाई लो परिवर्तन गर्न हिँड्यो अरे यस्ता खालका भ्रामक समाचारहरू छाप्न साथीहरूलाई म अनुरोध गर्छु र म त धार्मिक सद्भाव कायम गर्ने कुरामा यो सांस्कृतिक सद्भाव कायम गर्ने कुरामा राष्ट्रिय क्रिस्चियन महासङ्घ अत्यन्तै सचेत छ सचेत छ सजग छ हामी कुनै पनि यो समाजलाई भ्रम सिर्जना गर्न चाहँदैनौँ हामी प्रष्ट रूपले चाहिँ बताउन चाहन्छौँ हामीले जुन जुन मुलुकहरूलाई धर्मनिरपेक्ष भन्छौँ नि त्यो जसरी त्यो नेपालको नोटमा असत्वमा सद्गमय लेख्या हुन्छ कि त्यसै गरेर भारतीय नोटमा सत्यमेव जयते भनेर लेख्या हुन्छ डलरमा इन गड वी ट्रस्ट भने हुन्छ कहाँ छ सेकुलरिजम वेयर इट इज नो वेयर त्यसकारणले गर्दाखेरि अब तपाईँले भनेको सुनेर अब राजनीतिज्ञहरूले त्यो भएकोलाई होइन एकछिन राजनीतिज्ञ भने म कहिलेकाहीँ भन्छु कि तपाईँले जतिसुकै मिठो तरकारी पकाउनुहोस् त्यो पस्किने डाडुलाई स्वाद थाहा हुँदैन कि यो खानेले बुझ्ने कुरा हो त्यसकारणले गर्दा राजनीतिज्ञ अघि मैले भने संविधानमा 72 किन लेखिएन त्यसको बारेमा लामो बहस पैरवी होला तर के भनेदेखि संसारमा तपाईँले कुनै न कुनै रूपबाट धर्मको अस्तित्वलाई स्वीकार गर्नुभएको छ भनेपछि देश धर्मनिरपेक्ष हुन्छ कि हुँदैन अब एउटा प्रश्न अब तपाईँलाई सबैभन्दा बढी भोट दिने मान्छेले तपाईँ चुनाव जित्नुभयो भने तपाईँ राष्ट्रपति हुने तपाईँ प्रधानमन्त्री हुने तपाईँ मान्य हुने अनि सबै मान्छेहरूले भनेदेखि
तपाईं चाहिँ अब देशको प्रमुख हुने जे हुने तर सबै जनताले धेरै जनताले मानेको चाहिँ राष्ट्रको धर्म नहुने के संसारमा 100 वटा जति क्रिश्चियन राष्ट्र होला 47 वटा यो मुस्लिम राष्ट्र होला 12 वटा बुद्धिस्ट राष्ट्र छन् एक मात्र हिन्दू राष्ट्रको नेपाल त्यो हिन्दुत्व हामीले कायम गर्दा 400 वर्ष अगाडि देखि यो देशमा क्रिश्चियन थिए भने नेपाल हिन्दू राष्ट्र हुँदाखेरि के बिग्रिया थियो यो फेरि सीबीजीको शब्दमा संविधान विपरीत कुरा गर्नुहुन्छ सीबीजीको शब्दमा यो संविधान विपरीत हुँदैन संविधानको धारा 269 याद गरौँ साथीहरूले पनि यो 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 संविधानमा नेपालको सम्प्रभुता प्रादेशिक अखण्डता नेपाली जनताको सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरा परिवर्तनीय छन् भनेका छन् त्यसैले हिजो एउटा कुरा लेख्नुभयो त्यो अपरिवर्तनीय हुन्छ भोलि अर्को लेख्न पाइँदैन भन्ने पनि होइन विष्णुजीले मेरो सुझाव चाहिँ हिन्दू राष्ट्रको माग गर्न बरु उहाँले जस्तै पहिरो नै लाएर आएको भए चाहिँ राम्रो हुन्थ्यो तपाईँ कानुनको व्याख्या अधिवक्ता भनेपछि तपाईँ संवैधानिक दर्जीको कुरा गरौँ न होइन तर अहिले म अलिकति कुरा क्लियर मैले होइन अब तपाईँ धर्मगुरु जस्तो हिन्दू धर्मगुरु जस्तो कुरा गर्नु भएको छ अधिवक्ता भनिया छ अधिवक्ता हो त अधिवक्ता जस्तै कुरा गर्नु पर्यो अनि तपाईँ म अलिकति कुरा के हो विष्णुजीलाई क्लियर के गरौँ भन्दा धर्मनिरपेक्ष भनेको विश्वको संयुक्तको देशका चाहिँ त्यो अभ्यासहरू छन् विभिन्न मुलुकमा बाहुल्य त विभिन्न धर्महरूको छन् त्यो मान्नुहुन्छ विभिन्न देशमा विभिन्न धर्मावलम्बीहरूका चाहिँ बाहुल्य त हुनसक्छ त्यहाँ धर्मनिरपेक्षताको प्र्याक्टिकल अभ्यास के हो भन्दाखेरि हरेक देशमा फरक फरक खालका अभ्यासहरू छन् त्यो फरक फरक अभ्यास अनुसार नै नेपालमा चाहिँ हामीले के भन्यौँ भन्दा सबै धर्मावलम्बीलाई मान्ने हुने सम्मान हुने सद्भाव कायम हुने खालको एउटा नयाँ मोडल तयार गरौँ कि सबैले आफ्ना खालका रीतिरिवाजहरूका अभ्यास अवलम्बन गर्न पाऊँ भनेर तपाईँको चाहिँ भन्ने खालको मोडल तयार गरौँ हामीले भनेको हामीले यहाँ कुनै पनि तपाईँको धार्मिक समुदायलाई जबरजस्ती गर्नुपर्ने दुनियाँ गर्नुपर्ने कुनै पनि कारण छैन केही प्रश्नहरू हजुर प्रतिनिधि प्रश्नहरू हामी फेसबुकमा ट्विटरमा पनि लाइभमा छौँ ट्विटरमा हिमाली केटो भन्ने ट्विटर ह्यान्डलकोले सोध्नुहुन्छ गहतराजी तपाईँ नेपाललाई धार्मिक सांस्कृतिक रूपमा फिलिपिन्स बनाउने गोटी अनायासै बनाए त होइन भन्नुभएको छ यसलाई अलिकति पूरक जस्तो अब फिलिपिन्समा अहिले बहुसङ्ख्यक रूपमा कुनै बेला सनातन धर्म परम्परा मान्ने मान्छेहरू अहिले अर्कै धर्ममा छन् र बर्माको रोहिङ्ग्यावाला र उसको बुद्धिस्टहरूको युद्ध हेर्नुहोस् न अथवा इन्डोनेसियामा आङसान सुकीलाई इन्टरनेसनल उसले एमनेस्टी इन्टरनेसनलले दिएको अवार्ड कन्सेन्स अवार्ड आङसान सुकीबाट फिर्ता लिएर आयो पहिला अनि इन्डोनेसियामा पूर्वी टिमोर भन्ने एउटा सानो ठाउँ थियो त्यो ठाउँ चाहिँ के अरे जनमत सर्वेक्षण गरियो त्यहाँ जनमत सङ्ग्रह गरियो 1900 त्यसले चाहिँ 99% त्यहाँ क्रिस्चियन धर्मावलम्बी थिए छुट्टै देश हुनुपर्छ भने त्यसैले त्यो अलग थलग धर्म हुने बित्तिकै त्यो राज्य अलग बनाउने अभियान हो कि भन्ने उत्तर र दक्षिण सुडानको नजिर पनि त्यस्तै हो दक्षिण सुडान बहुसङ्ख्यक नवागन्तुक क्रिस्चियन बा त्यस्तो हो कि भन्ने उहाँको प्रश्न पहिला कुरा त के हो भन्दा साथीले के कुरा बुझ्नु पर्यो भन्दा नेपाल देश चाहिँ अरू देशभन्दा फरक देश छ र यहाँ नेपालका क्रिस्चियनहरूलाई बुझ्ने तरिकाहरू विभिन्न मानिस विभिन्न राजनीतिक दल र विश्लेषकहरूको फरक तरिका छ न यो कुनै देशबाट परिचालित हो कि त्यसले छुट्टै प्रान्त बनाउनु खोज्यो कि अथवा यसले चाहिँ राजनीतिक कुन यो म सबैलाई आग्रह गर्न चाहन्छु कि नेपालका क्रिस्चियन नेपाल स्वाभिमानी नेपाली क्रिस्चियनहरू हौँ राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रस्तुत प्रसङ्ग होइन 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 राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रष्ट दृष्टिकोण के छ भन्नुहुन्छ भन्दाखेरि हामी स्वाभिमान क्रिस्चियन बन्न चाहन्छौँ अहिलेको जस्तो आरोपित क्रिस्चियन होइन हामी स्वाभिमान क्रिस्चियन बन्न चाहन्छौँ र हामी अधिकार सम्पन्न क्रिस्चियनहरू बन्न चाहन्छौँ हामी नेपालका कुनै देशबाट परिचालित छैनौँ कुनै देशले डराउनु पर्ने अवस्था छैन मलाई अस्ति त केही तपाईँको साथीहरूले भेट्नु भएको थियो चाइनाका साथीहरूले पनि भेट्नु भएको थियो उहाँहरूको बुझाइ के थियो भन्दा तपाईँहरू अमेरिकाबाट परिचालित हो कि म साथीहरूलाई भन्न चाहन्छु भारत चाइनाका देशका साथीहरूलाई पनि म प्रष्ट भन्न चाहन्छु के हो भन्दा नेपाली क्रिस्चियन चाहिँ कुनै देशबाट परिचालित छैन नेपाली भूमि नेपाली स्वाभिमान र नेपाली क्रिस्चियन भएर हामी जिउन चाहन्छौँ कहीँबाट हामी चाहिँ परिचालित छैनौँ र हामी उदाहरणको निर्मम प्रश्न चाहिँ म अघिदेखि नसोधौँ भनेको होइन 10-15 जनाले सोधिसक्नु दिपेन्द्र खड्काजीदेखि लिएर
कृष्ण पौडेलजी देखि लिएर सुजन अधिकारी जी देखि लिएर नवराज दुलाल देखि लिएर सबैले भन्नुभएको छ यो अब अरूले आएको प्रश्न किन सोधेन भन्नुहुन्छ होला सिबी गतराजजी आफै चाहिँ जन्मैले क्रिश्चियन धर्मावलम्बी हो कि कुन धर्ममा हुनुहुन्छ त्यो पनि सोधेको छ धेरै धन्यवाद छ मैले तपाईको चाहिँ अलिकति कुरा यहाँ भन्ने मौका पाए म यही ठाउँ खोजिरहेको थिएँ साथीहरु यत्रो प्रश्न आयो त बडा मार्मिक र निर्मममय प्रश्न आयो अब लाइभ गरियो प्रश्नमा साथीहरु सबैलाई धन्यवाद भन्न चाहन्छु प्रश्नको लागि म आफै हिन्दू धार्मिक समुदाय के अरे धार्मिक परिवारमा जन्मेको मान्छे हो कट्टर हिन्दू धार्मिक समुदायमा जन्मेको हो र मेरो आमा क्रिश्चियन हुनुहुन्थ्यो हुनुहुँदो रहेछ र मैले चर्चको अनुभव गर्ने केही बाइबल पढ्ने पाएँ र पछि म एकदमै क्रिश्चियन विरोधी मान्छे नि थिएँ मैले पनि तपाईँहरूजी जस्तै उहाँ भन्दा नि कडा थिएँ मैले त होइन तर उहाँहरू त क्रिश्चियन विरोधी होइन है उहाँहरू त होइन उहाँहरू क्रिश्चियन विरोधी हो त हजुर होइन नि त आफ्नो कुरा हो त्यसपछि तपाईँको चाहिँ भनेपछि विरोधी हुने सम्भावना रहेछ भनौँ सम्भावना छ अब त्यसपछि मैले अलिकति कुरा क्लियर गरौँ साथीहरूलाई मैले तपाईँको चाहिँ म क्रिस्चियनको भनेपछि यो साम्राज्यवादी नङ्ग्रा हो यो मैले पनि यो गाई खाने धर्म हो थुप्रै मैले चाहिँ गाली गर्दै मैले हिँडेँ तर मेरो आमालाई क्यान्सर रोग लाग्यो मैले पाटन हस्पिटलमा चाहिँ लगेर चाहिँ भर्ना गरेँ र डक्टरले डेथ भयो भनेर चाहिँ चार घन्टासम्म तपाईँको चाहिँ मृत्युको सर्टिफिकेट दिएर छिटो लैजाऊ भनेर हामीले चाहिँ दाह संस्कार गर्ने बेलापछि त्यहाँ केही क्रिस्चियन साथीहरू आउनुभयो चार घन्टापछि आइसकेपछि तपाईँको चाहिँ उहाँहरूले दुई घन्टा जति प्रार्थना गरिसकेपछि मेरो आमा चाहिँ फेरि बाँच्नुभयो यो भन्दा साथीहरूलाई अचम्म लाग्छ अनुभव चाहिँ भोग्नेले मात्रै विश्वास गर्छ फेरि तपाईँहरूलाई नयाँ लाग्ला यो ध्रुव सत्य कुरा हो अनि त्यही दिनबाट मैले घोषणा गरेँ म क्रिस्चियन बन्छु म स्वाभिमान क्रिस्चियन बन्छु र क्रिस्चियन समुदायको लागि मैले केही गर्छु भनेर म क्रिस्चियन समुदायमा लागेँ मलाई थुप्रै तपाईँ जस्तो पत्रकार साथीहरूले सिबी गत्रा चाहिँ डलर खान लाग्यो सिबी गत्रा चाहिँ पैसाको लागि लाग्यो त्यो होइन किन भन्दाखेरि यीशु ख्रिस्टमा सत्यता छ त्यहाँ आश्चर्य काम छ त्यो कारणले मैले बोल्दा प्रश्न छन् त्यस्तो हुन्थ्यो भने सबभन्दा अहिले समृद्धशाली ठुला ठुला सुविधा सम्पन्न अस्पतालहरू भएका देशहरू त सबै क्रिस्चियन धर्मावलम्बी भएका देश छन् त्यसो भए त त्यहाँ पनि त्यही प्रार्थना गरेर त्यस्ता रोग निको पार्नुपर्ने नि किन अस्पताल खोल्या र त्यहाँ किन तिनै अस्पतालमा नेपालका नेताहरू उपचार गर्न जाने गरे होइन होइन यो मैले अघि नै पनि भने यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो अनुभव आश्चर्य काम सँगसँगै तपाईँको चाहिँ त्यहाँ सुविधाको कुराहरू पनि हो नि त हस्पिटल भने के हो भन्दा त्यो सहजीकरणको लागि विजय भट्टराई त्यो कुरोमा साथीहरूले सोध्नुहुन्छ भन्ने कुरो मलाई थाहा थियो तर साथीहरूलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु यीशुमा विश्वास गर्नेहरूमा चाहिँ त्यस्ता आश्चर्य कामहरू हुन्छन् हुन्छ यो सत्य कुरा हो प्रशंसा पनि छ है त्यो पनि छुटाउनु टिमोटी लोप्सनले वाट्स अ लिभिङ टेस्टिमोनी द्याट यु सेयर सिबी यस आवर गॉड इज ग्रेट इन अल द टाइम भनेर भन्नुभएको छ धन्यवाद छ धन्यवाद छ मैले संसारका मैले यहाँ साथीहरूलाई के भनौँ भन्दाखेरि संसारको प्र्याक्टिस के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ जस्तो वैज्ञानिक पनि एउटाले भनेको कुरो अर्कोले काट्यो होइन टेकरामजी एउटाले गोलो छ भने पृथ्वी अर्कोले तपाईँको चाहिँ चेप्टो छ भने वैज्ञानिकको कुरा पनि काटिन्छ तर अनुभवको कुरा चाहिँ जसले अनुभव गर्छ त्यो कुरा चाहिँ अर्काले काट्न सक्दैन किन भन्दा अहिले टेलिभिजनमा हामीलाई के फिलिङ भइरहेछ अर्काले भनिदिन सक्दैन त्यसले गर्दा मेरो आमाको प्रार्थनाद्वारा चाहिँ तपाईँको चाहिँ जीवित भएको घटनाको सत्यता अनुभव मसँग मात्रै छ साथीहरूलाई अनविश्वास लाग्न सक्छ त्यसलाई फेरि मान्छेहरूलाई भ्रम पर्न सक्छ ठुला ठुला रोगहरू चाहिँ प्रार्थनाद्वारा मात्रै त्यो पनि हो आस्था होला हरेक धर्ममा त्यस्ता आफ्नो सूत्रहरू होलान् त्यस्ता विधि विधान होला तर त्यही मात्रै अचुक अस्त्र भनिदिनु भयो भने त्यसले फेरि मान्छेलाई भ्रम पर्न सक्छ होइन दुईवटा कुरा हो यो त तपाईँको मान्छेले सोच्ने बुझ्ने त्यो जस्तो चाहिँ फिलिङ गर्ने धेरै कुरा होइन म तपाईँको प्रार्थना गर्छु धेरै जसो अहिले पनि म तपाईँको चाहिँ धेरै जसो मेरो परिवार हामी सबै प्रार्थना गर्छौँ कि उपचार गर्न बिरामी हुनुभयो होइन उपचार भने सामान्य त्यो त्यसको चाहिँ सहजीकरण मात्रै उपचार मानिसको मृत्यु र जन्म चाहिँ परमेश्वरको हातमा मात्रै ग्यारेन्टी छ यो सहजीकरण सबै धर्मले यस्तो छ कि अलिकति अब उहाँले के अरे अब हिन्दूहरूले क्रिस्चियन अथवा के भनेर विरोध गर्नुहुन्छ कि भन्ने खालको शिवजीको कुरा आयो कि म यो बाइबलको विरोधी होइन र जेससको विरोधी पनि होइन मोहम्मदको र कुरानको विरोधी पनि होइन र त्यहाँ त्यो बाइबल अथवा कुरानले जे लेखेको छ त्यसको त्यो जुन यसको जुन क्रिस्चियनिटीहरूले जुन त्यसको फलोअप गरिरहेको छ त्यो चाहिँ गलत भइरहेको छ बाइबलमा मूल कुरा हो छैन छैन
जस्तो कि र मैले जुन मैले जेससलाई मान्छु मोहम्मदलाई मान्छु भने म पनि मेरो यति गीताभित्र बसेर भन्दैछु यो माम पश्चिम कि सर्वत्र सर्वोच्चमै प्रसिद्ध कृष्णले भनेको छ भने मेरो भने कृष्णले भनेको जुन वचन छ त्यसमा त्यो यसु र मोहम्मद पनि पर्नुहुन्छ क्या त्यस कारण उहाँहरूले यो यसरी धर्म परिवर्तन गराऊ यसरी चाहिँ यो हायर गर किन सब देशमा चाहिँ विश्वमा कब्जा गर भनेर भनेको छैन नि छैन नि उहाँहरूको त उहाँको त बाटो सत्य र जीवन हो बाइबलको बाटो सत्य र जीवन हो त्यो त सब धर्म गराएको पनि छैन जबरजस्ती नगराएको भए तपाईँले पोहोरसम्म चर्चको सङ्ख्या 8,000 मैले अलिकति पुष्टि गर्न खोजेँ मेरो मैले यो यस्तै कुरा यो News 24 पनि भएको थियो शिवजीसँग मेरो तमाम देशका क्रिस्चियन दाजुभाइलाई मेरो भनाइ के हो भने कि जुन यो के अरे हाम्रो लेटेस्ट त्यसलाई अब राजनीतिक नेता भनौँ अथवा धर्मगुरु भनौँ जे भनौँ कि त्यो नेल्सन मण्डेलाले उहाँको उहाँले जब 27 वर्ष जेलपछि उहाँ छुटेर जब साउथ अफ्रिकामा आउनुभयो र उहाँले भन्नुभयो हिजोको दिनमा हामीलाई पैसा र बाइबल थमाए तर हाम्रो राष्ट्र चाहिँ गोराको हातमा गएछ अब हामी सतर्क हुने बेला आएको छ भने जस्तै मेरो देशवासी जो क्रिस्चियन्स दाजुभाइहरू हुनुहुन्छ मैले भने कि बाइबल पढ्नुहोस् जेससँग आस्था गर्नुहोस् तर यो राष्ट्रप्रति जुन घात हुने कुरा छ त्यसमा चाहिँ कुनै पनि देशवासी दाजुभाइ नलागुन् भन्ने मेरो उहाँहरूप्रति विनम्र आग्रह अनि धेरै धन्यवाद छ र त्यो किनभने जुन कोसोभोदेखि लिएर अब युगोस्लाभिया मोन्टेनेग्रो सबसरी त्यो त सब डिजाइन हो यहाँ पनि त्यो जुन जातीय राज्यको जुन अवधारणा ल्याएको छ नि त्यो त ब्रेक गएर त्यो टुक्रा टुक्रा पारेर त्यो एकदम नेपाललाई यसलाई चाहिँ राष्ट्र विप्लव गर्यो भने तिनटै क्षेत्रीयता धर्म धार्मिक विषयता र अनि जातीयता यो तिनवटा विषयलाई ल्याएर यो देशलाई भोट दिएर उनीहरूको आफ्नो मिसन ल्याउने हो मेरो त्यो जे त्यो बाइबलको मलाई साँच्ची भने त्यो बाइबल विरोधी हो र त्यो क्रिस्चियन भगवान् जेसस विरोधी हो क्या त्यो होइन यो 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 तपाईँको भ्रम नपाल्न म सबैलाई यस्तो छ कि जस्तो मलाई त यो पनि थाहा छ क्या म तपाईँको मतीको 7:1-2 तपाईँ जानुभयो भने मती आयो है 1:2 तपाईँ जानुभयो त्यहाँ के लेख्छ मतीमा के लेख्छ भने कि हेर है तैँले अरूलाई जुन किसिमको व्यवहार गरिस् भने कसैलाई कुटिस् या झगडा गरिस् या लात हानिस् जे गरिस् त्यही बराबरको तँलाई चाहिँ के अरे त्यो रिप्लेसमेन्ट हुन्छ त्यस कारण तैँले होस गर भइहाल्छ होइन त्यस्तै त्यस्तै मतीको 1:7 मात्रै लुकाको 37, 38, 41, 42 पनि भइहाल्छ उहाँहरू त्यसको चाहिँ खिलाफ उहाँ वास्तवमा लाग्नु भएको छ उहाँको चाहिँ सुन्नुहोस् न उहाँको उहाँलाई अब उहाँको हेर्नुहोस् अब उहाँको पैसा मेरो त धेरै वर्ष अगाडिदेखि पुरानो मित्र हुनुहुन्छ उहाँको चाहिँ नि के अरे यो के भन्छ के अरे यो महालक्ष्मी स्थानमा उहाँको विशाल बङ्गला विशेष खालको व्यक्तिगत र उहाँको एउटा जुन किसिमको छ नि अब त्यो त्यसबाट पनि त्यो पहिचान हुन्छ र उहाँले अहिले जुन भन्नुभयो भने यो त्यो क्रिस्चियनहरू जो धर्म परिवर्तनमा परिवर्तन गर्न लागेका छन् कलङ्क हुन् उहाँले भन्नुभयो नि तपाईँलाई क्रिस्चियनले गाली नगरौँ त्यति मात्रै वास्तवमा के भने संसारमा अथवा विधि पद्धति प्रणाली जुनै धर्म संस्कृति सभ्यता जेसुकै भनौँ कुनै पनि एउटा धार्मिक अथवा प्रणेता भन्नुहोस् न श्रीकृष्णै भन्नु होला रामै भन्नु अथवा जेसस क्राइस्ट मोहम्मद पैगम्बरै कसैले पनि कसैलाई निन्दा गर्नु अर्गेलो गर्नु र अर्काको राज्य विप्लव राष्ट्र विप्लवमा संलग्न हुनु भनेर त्यसै कारणले अहिले हामीले जे गरिराखेका छौँ अथवा अहिले संसारमा जति देखिराखेका छ हामी त्यो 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 इथियोपियाबाट इरिट्रिया भएको कुरा होस् अथवा त्यो रसियाको उसको कुरा क्रिमिया र उसको कुरा होस् यी सबै कुराले गर्दाखेरि के हो भने धर्मको ठेक्का लिने मान्छेले धर्मको नाउँबाट राष्ट्र विप्लव गर्न लागे होइन भने म हिन्दू भए अरे ऊ क्रिस्चियन भए अरे ऊ बुद्धिस्ट भए अरे ऊ मोहम्मदियन के फरक पर्छ चारै तपाईँ म श्लोकै तपाईँलाई भनिदिन्छु चारै एउटा त मैले अघि भने बाइबलमा तपाईँको कुरानमा त्यही छ 16:6-108 के भन्छ नबीलाई अल्लाहले भने हे हेर नबी हे मोहम्मद तिमीले चाहिँ के अरे यो विश्वमा अरू कसैलाई पनि अरू कुनै धर्मावलम्बीहरूलाई अथवा अरू कुनै आस्थाका मानिसहरूलाई गाली नगर है यदि तिमीले गाली गर्यो भने अज्ञानवश तिम्रो अल्लाहलाई पनि त्यसले गाली गर्न सक्छ उसले पाप गर्छ पुण्य गर्छ त अल्लाहले अल्लाहको चाहिँ जुन एउटा हुन्छ नि स्वर्गमा हेभेन गएपछि त्यसले चुकाउनु पर्छ नि त्यस्तो भन्छ भने
हाम्रो भागवतले पनि के भन्छ भने सर्वदाम भागवते शास्त्रे मनिन्दा मनेन्द्र चापहि आफ्नो इच्छा लागेको शास्त्रमा विश्वास राख अरु कसैको निन्दा नगर भन्छ भगवान बुद्धले के भन्नु भएको छ नि तम 50 मा सुन्नुस् त अहिले यस्तो लोग लागि भगवान भने त धर्मको धर्मको आफ्नै आस्थाको चाहिँ तपाई त कुरा भरोसा रहिन्छ तपाईलाई त हैन भगवान के भन्नु भएको छ नि अरुको निन्दा नगर त भनेर चाहिँ तपाईको शास्त्र अनि तले दिदा तेरो माला कानमा घर छ त्यसैले गिनामा त निन्दा होइन तपाईको गिनामा त भनियो नि त निन्दा होइन साधु नाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थ सम्भवामि यो यो प्लेटफर्म भनेको तपाईको धार्मिक शास्त्र व्याख्या गर्ने ठाउँ होइन होला मलाई लाग्छ होइन किन भन्दा यो धार्मिक सद्भाव कसरी कायम गर्ने धार्मिक समुदाय बिचको एउटा चाहिँ सम्मान कसरी गर्ने र धार्मिक मिलाप होस् है भनेर यो कार्यक्रम गरे होला मैले पृष्ठभूमि यति लामो पहिल्यै बोल्दिन थिए धर्म भनेको शान्ति करुणा प्रेमको कुरा हो त्यो चर्चाको विषय भयो त्यसैले हामीले चर्चा गर्दै छौँ एकदम त्यही हो जस्तो पवित्र कुराको चर्चा गरे भने नि फाइदा होइन बाइबलको पीस पनि त्यही हो कुरानको इस्लाम पनि त्यही हो पनि पढ्या छु कुरान पनि पढ्या छु मैले तपाईको चाहिँ सबै मैले वेद पढ्या छु कुरान पढ्या छु मैले सबै शास्त्रहरू मैले पढ्या छु बाइबलकै खण्ड उहाँलाई भन्नै पर्ने के हो भन्दा मत्ती 20:28 के भनेको छ भन्दा परम प्रभु परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेको छ हामी सबैको सद्भाव कायम गर्न हामी तपाईँहरूलाई प्रेम गर्छौँ तर जस्तो हामी सुन्नु आएन छ मत्ती 22:37-39 होइन सुन्नु न अर्को कुरा के हो भन्दाखेरि अहिले यो यो मिडियाले प्लेटफर्म दिएको पनि के होला भन्दाखेरि त्यहाँ शीर्षकमै लेखाएर चाहिँ धर्म परिवर्तन गराउने अभियानको परिणाम के भनेर तर धर्म परिवर्तन गराउने कुरोमा यो जुन खालको भ्रम सिर्जना गरिएको छ यस यो भ्रम कसैले पनि पाल्नु हुँदैन अब हामीले बहस गर्नुपर्ने कुरा के हो भन्दा आफ्नो आफ्नो रीतिरिवाज अनुसारको अभ्यासहरू कसरी तपाईँको चाहिँ एउटा चाहिँ सामाजिक सद्भाव कायम हुने अब सकिन अब तिनैजनालाई एउटा प्रश्न अब यो विषय हामी सनातन वैदिक परम्परा भनेर भन्छौँ सबै देशका आफ्ना आफ्ना रीतिरिवाज हुन् होलान् धर्म मान्ने नमान्ने निन्दा गर्ने नगर्ने सबै स्वतन्त्र छन् त्यति हुँदाहुँदै पनि यो करुणा प्रेम र यो धर्म चाहिँ रणनीतिको भू राजनीतिको अरू थुप्रै कुराको सम्प्रदायको साम्प्रदायिक अरू दङ्गाको आधार कारण बन्न नसकोस् त्यो आजसम्म छैन र यो कुरा यस्तै रहन सकोस् भन्नका लागि तपाईँले क्रिस्चियनहरूको छाता सङ्गठनको अध्यक्ष भएको हैसियतले तपाईँको भूमिका के रहन्छ हाम्रो होइन छोटो कुरा के हो भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सरकारसँग छबुते सहमति गरेका छ त्यसका तपाईँको चाहिँ पवित्र गुठीलाई नीतिगत सञ्चालनको व्यवस्था गर्ने नीतिगत सञ्चालनको व्यवस्था भयो भने यो अहिलेको तमाम आरोपहरू हामीले खेपिरहनु पर्दैन त्यसलाई तपाईँको चाहिँ हामी अरूलाई के चाहन्छौँ भन्दा हाम्रो संविधान त धर्मको अभ्यास अवलम्बन गर्ने त्यसका संरक्षण गर्ने व्यवस्था राज्यले हामीलाई तपाईँको व्यवस्था गरिदिनुपर्छ हामी सबैलाई सम्मान गर्छौँ जबरजस्ती धर्म परिवर्तन गराउने जुन खालको यो भ्रम सबै मिडियाहरूमा आइरहेको छ त्यो भ्रममा नपर्न म सबैलाई अनुरोध गर्छु नम्बर एक कुरो दोस्रो कुरो म के गर्छु भन्दा हामी सबै धार्मिक समुदायलाई सम्मान गर्छौँ हामी सबै धार्मिक समुदायको आस्थाको हामी सम्मान गर्छौँ र आफूले चाहेको धर्मको अभ्यास अवलम्बन गर्ने संविधान त व्यवस्था हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्न बाइबलको अथवा जिसस क्राइस्टको अथवा क्रिस्चियनिटीको मूल मर्म भनेको जबरजस्ती धर्म रूपान्तरण अथवा प्रचार होइन सो अवलम्बन जसले पनि गर्न सक्छ त्यस्तो नगर्न भनेर अपिल बाइबलमा प्रष्ट रूपले म तपाईँ टिकारामजीलाई धेरै धन्यवाद छ बाइबल रूपमा के भनेको छ भन्दा जाओ सुसमाचार प्रचार गर भनेको छ कहीँ पनि जबरजस्ती धर्म परिवर्तन गराओ घाँटीमा समातेर तँ चाहिँ क्रिस्चियन बन भनेर बाइबलमा कहीँ पनि लेखेको छैन र हामी प्रचार गर्ने कुरोमा कसैले पनि बाधा व्यवधान पुर्याउनु हुँदैन मिडियाले नै हामीलाई साथ दिनुपर्छ अन्त अरू धार्मिक समुदायले पनि हामीलाई साथ दिनुपर्छ सत्य कुरालाई तर तपाईँ के हो त भन्दा प्रचार गर्ने कुरोमा हामीले गर्न पाउनुपर्छ हामी गरिरहन्छौँ तर चाहिँ जबरजस्ती धर्म परिवर्तन गराउने कुरो कुनै पनि क्रिस्चियनले गर्छ भने त्यो क्रिस्चियन होइन त्यो क्रिस्चियनको कलङ्क हो त्यो कडी कुरा ल अब सुन्नुहोस् मैले अब यो तपाईँ लास्ट भन्नुभयो लास्ट अहिले ऐन पनि भने कि यो हाम्रो जुन पूर्वीय दर्शन र खास गरी नेपाली ऐन हाम्रो भट्टाइजीले नि भन्नुभयो नेपालीले कहिल्यै कुनै धर्मलाई सप्रेस गरेको छैन र उहाँले एजम्सन चर्चको कुरा गर्नुभयो त्यहाँ बम एटेम भयो सबभन्दा पहिले मै त्यहाँ पुगेँ जहाँ जसका त्यहाँ मान्छे मारिए म लगायतको मेरो अरू टिम अन्तर्धार्मिक टिमै हामी त्यहाँ गयौँ त्यसमा कुनै शङ्का छैन कुनै प्रति पनि शङ्का हाम्रो दुर्व्यय छैन तर यहाँ हाम्रो अहिले अब आम नेपालीको प्रश्न अहिले के हो भने कि यो अब सगरमाथा नेपालको अस्तित्व नरहने र नेपालको सगरमाथा भनेर नाउँ रहने कि नरहने लुम्बिनी नेपालको भनेर रहने कि नरहने र नेप मेची महाकाली नेपालको भनेर रहने कि नरहने
त्यो प्रश्न हो त्यसैले त्यो प्रश्नमा मैले अहिले पनि आम जो क्रिश्चियन जो बन्नु भएको छ नेपालमा त्यो क्रिश्चियन दाजुभाइहरूलाई नेपाली भएर सोच्नुहोस् र त्यसले नै नेपालको जस्तो कि एउटा छ नि रामले वनवास जाँदाखेरि पनि माटो लिएर जानुभएको थियो तपाईँ जे भन्नुहोस् बाइबल पढ्नुहोस् भेटिकन जानुहोस् जेसस मान्नुहोस् मलाई केही आपत्ति छैन तर त्यो नेपालको माटोलाई चाहिँ नबिर्सिनुहोस् त्यति हो मेरो धन्यवाद अब हामी अन्तिममा पुगेका छौँ भने हामी हाम्रो सभ्यता हाम्रो हिन्दू दर्शन आदर्श भन्नुहोस् हामी कुकुरलाई पूजा गर्छौँ हामी आफैलाई डसेर मार्छ भन्ने नागको पूजा गर्छौँ र भन्नुको अर्थ अहम् ब्रह्म मामेकम शरणम ब्रज भनेर भगवान् श्रीकृष्णले भन्नुभयो जेसस क्राइस्टले चाहिँ भन्नुभयो मलाई परमेश्वरले पठाउनु भएको छ म पाउन मात्रै हुँ भन्नुभयो गीतामा चाहिँ श्रीकृष्णले भन्नुभयो अहम् ब्रह्म भनेपछि हामी सबै त्यही ब्रह्मको सृष्टि हौँ कि इन्क्लुडिङ जेसस पनि यस कारणले गर्दाखेरि चाहिँ अब जस्तै गङ्गा हिमालको कुरा गऱ्यौँ र मैले त धेरैचोटि भने यो नरेन्द्र मोदीजी यहाँ आउँदाखेरि पनि उहाँले पहिलोचोटि भन्नुभयो नेपाल र भारतको सम्बन्ध भनेको त गङ्गा र हिमाल जस्तै पवित्र छ भन्नुभयो मैले उहाँलाई एउटा प्रसङ्गमा भने होइन भारतभन्दा गङ्गाभन्दा हामी धेरै पवित्र छौँ भने किन भने मैले भने मेरो हिमाल पानी भनेर पग्लेन भने तपाईँको गङ्गा बहँदैन त्यसकारण त्यो आदर्श त्यो मान्यता त्यो पृष्ठभूमि त्यो नेपालको राष्ट्रिय पहिचान नेपाललाई सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल राख्दाखेरि कसको के बिग्रिया छ त्यसकारणले गर्दाखेरि जो जन्मदै जगतमा लाखौँ प्रहार आए साम्राज्य कोही हारे हारे निशान हाम्रो रातु र चन्द्र सूर्य जङ्गी निशान हाम्रो त्यो एउटा हाम्रो राष्ट्रिय मान्यतालाई राख्दाखेरि नेपाली जनताको केही पनि बिग्रिँदैन यही आत्मवचनबाट ठुङ्ग्यौँ हस् समय र संवादका लागि भन्छन् नि आए र कहिले ऋतु सिद्धिँदैन लाए र माया मुटु रित्तिँदैन बोलाइदिनु भयो प्रेम गर्नुभयो धन्यवाद बडा संवेदनशील विषयमा हामीले बहुकोणीय बहस गऱ्यौँ विशेष गरी धर्मनिरपेक्षता धर्मान्तरणका लागि हो कि होइन हुनुहुँदैन भनेर शिवजी आफैले भनिसक्नु भएको छ त्यो गर्नु दण्डनीय हो तर धार्मिक स्वतन्त्रता सबैलाई हुनुपर्छ आजको यो बहसमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय क्रिश्चियन महासङ्घका अध्यक्ष सिबी गहतराज वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र नेपाली कङ्ग्रेसका नेता भन्ने कि आध्यात्मिक चिन्तक भन्ने कि धर्म प्रचारक भने पनि भयो तपाईँलाई दामोदर गौतम एपी सेन्टरको आजको यो बहस यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार